नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। जल, जमिन र जंगलमा नागरिकको पहुँचको प्रश्न, जसबाट राज्यले जमिनको तिरो वसुल छ। यो लाल पूर्जा चाहिँ सर अब हामीले थाहा भए बेलादेखि नै छैन रहेछ। स्थानीय सरकारले विभिन्न शीर्षकमा कर उठाउँछ, तर सयौं परिवारको हजारौं रोपनी जमिनको लाल पूर्जा छैन। एउटा गाउँको कथा जहाँ पुस्तौंदेखि एउटा बस्ती बसिरहेको छ। राजनीतिक द्वन्द्व र त्यति बेलाको राजनीतिक दम्भका कारण एउटा सिङ्गो गाउँले लाल पूर्जा पाएको छैन। पुस्तौंदेखि लाल पूर्जा विहीन एउटा कारको क्रन्दन, जो राज्य विरुद्ध विद्रोहको तयारीमा जुटेका छन्। पुर्ख्यौली जमिन कुरेर बसेका नागरिकको कथा। नागरिकको नैसर्गिक अधिकारमाथि राजनीतिक स्वार्थ साध्ने नेता हुँदैन, बैमानी कहलिन्छ। आफ्नो इगो जनताको थाप्लोमा थोपरेर नेतागिरी गर्ने छुट कसैलाई छैन। तर यति भनिरहँदा हाम्रै राजनीतिक दलका नेता बनाउँदाहरूले 3 दशक अगाडिदेखि नागरिकलाई अनागरिक बनाएको एउटा सत्य कथा आज हामी प्रस्तुत गर्दैछौँ। उपत्यकासँगै जोडिएको जिल्ला हो काभ्रेपलाञ्चोक। काभ्रेको राजनीति र नेतृत्वको कुरा गर्दा कुनै समय गोविन्द उप्रेतीको नामै काफी हुन्थ्यो चर्चाको लागि। खरेल र उप्रेतीको उर्वर भूमि पनि हो काभ्रेपलाञ्चोक। तिनै उप्रेती र खरेलको जुङ्गाको लडाईँमा पिल्सिएको एउटा यस्तो बस्ती छ जहाँका जनता राज्यको संविधानभित्र अटाउनै सकेका छैनन्। संविधानले दिएको मौलिक अधिकार खोसेर जुगा मुठे नेता बनाउँदाले आजसम्म जनतालाई अधिकारविहीन बनाइरहेको यो दृश्य आफै चिच्याइरहेको छ र भनिरहेको छ, हाम्रो अधिकार खोइ। नेपालको संविधान 2072 को धारा 25 मा नागरिकको सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमा स्पष्ट भनिएको छ प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनी स्पष्ट पारिएको छ। सोझो अर्थमा बुझ्दा पनि सम्पत्तिको हक नागरिकको मौलिक हक हो। तर निश्चित राजनीतिक स्वार्थ समूहको दबाव र दम्भले अहिले पनि कयौं नेपाली नागरिकहरू जग्गा जमिन विहीन बनाइएका छन्। एउटा गाउँको कथा जहाँ पुस्तौंदेखि एउटा बस्ती बसिरहेको छ। राजनीतिक द्वन्द्व र त्यति बेलाको राजनीतिक दम्भका कारण एउटा सिङ्गो गाउँले लाल पूर्जा पाएको छैन। लाल पूर्जा विहीन एउटा बस्तीको कथा। काभ्रेपलाञ्चोक जिल्लाको हालको भुम्लु गाउँपालिका स्थित चिलङ्खु र आसपासका सयौं परिवार वर्षौंदेखि यस्तै राजनीतिक दम्भ र स्वार्थको घानमा परेका छन्। साबिकको फलाटे गाउँ विकास समिति र भुम्लुटारमा 2032 सालमा फिल्ड नापी हुँदा सुरु भएको सीमा विवाद र द्वन्द्वले निम्त्याएको यो समस्या त्यसको झण्डै 5 दशकपछि पनि बुझ्दै छ। तपाईले पृष्ठभूमिमा देखिराख्नु भएको सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लाको सीमा बजार दोलालघाट बजार, जुन दोलालघाट बजार सँगै रहेको चाइनिज पुल भनेर यहाँका जनताले चिन्दा रहेछन्। त्यही चाइनिज पुलको वारिपट्टिको भागबाट साबिकको फलाटे र भुल्मुटार गाउँपालिका अर्थात् त्यति बेलाको गाउँ विकास समिति जुन पञ्चायत कालमा 2032 सालमा नापी हुँदै गर्दा
दुईवटा गाउँ विकास समितिका त्यति बेलाका गणिएका राजनीतिज्ञहरूका बीचमा चलेको राजनीतिक द्वन्द्व अनि दम्भका कारण यस क्षेत्रका करिब 6500 किता जमिनका हकदारहरूले अहिलेसम्म लाल पूर्जा पाएका छैनन्। 2032 सालमा नापीका क्रममा तत्कालीन राज्य सरकार निकट शिवराज खरेल र विद्रोही नेता गोविन्दराज उप्रेती समूहका बीचमा भुम्लुटारको फाँटमा नापीका क्रममा सीमा सार्ने विषयमा विवाद भएको थियो। चिलङ्खु र आसपासका सयौं परिवारलाई फलाटे तर्फ पार्ने कि भुम्लुटारमा कायम राख्ने भन्ने विवाद लामो समयसम्म नमिलेपछि तत्कालीन सरकारले दुवै विवादित गाउँ पञ्चायतलाई मिलाएर पिपलटार गाउँ पञ्चायत घोषणा गरेको थियो। तर सीमा विवाद मिलाउन पिपलटार गाउँ पञ्चायत घोषणा गरेर जमिनको नाप जाँच पनि गरिएको थियो। तर त्यति बेला विवाद नमिलेपछि सरकारले लाल पूर्जा वितरण गर्न सकेन। 2032 सालमा भुम्लुटार गाउँ पञ्चायत तत्कालीन अवस्थामा भुम्लुटार गाउँ पञ्चायत र फलाटे गाउँ पञ्चायत अलग अलग टोली आएर नापीको काम सुरु भयो र त्यो नाप्दै जाने किसिमको गएपछि जब यो बीचको खेतको फाँटमा जब पुगिसकेपछि उनीहरूले यो फाँट चाहिँ हाम्रो भन्ने हिसाबले उताबाट दाबी भयो, यताबाट हाम्रो भन्ने किसिमको दाबी भयो र त्यो विवादले गर्दा दुईटाको सीमा विवाद निस्कियो। सीमा विवाद निस्किएपछि केही झै झगडा पनि भयो र त्यो समस्या त्यतिखेर समाधान हुन सकेन। त्यसपछि 34 सालमा नेपाल सरकारले तत्कालीन अवस्थामा दुईटै गाउँ पञ्चायतलाई मिलाएर पिपलटार गाउँ पञ्चायत भनेर दुईटैलाई मिलाएर एउटै गाउँ पञ्चायत बनायो। 38 सालसम्म त्यो रह्यो। 38 सालसम्म पनि अब नापजाँच गर्ने किसिमको काम सबै सकियो, तर त्यो सीमा विवादकै कारणले गर्दाखेरि चाहिँ पूर्जा वितरण हुन सकेन। स्थानीयका अनुसार गाउँ पञ्चायत कालमा भुम्लुटारको सिमाना पल्लो खोल्चोसम्म थियो। गाउँ फर्क अभियान र बहुदल कि निर्दल भन्दै गरिएको जनमत संग्रहको समयमा खुलाइएको विवरण अनुसारको मतदाता नावली पनि प्रमाणका रूपमा लिन सकिन्थ्यो। तर राज्य निकट खरेलहरूले शक्ति र सत्ताको बलमा टारसम्म सीमा सार्न खोजेपछि स्थानीय विद्रोही नेता गोविन्दराज उप्रेतीहरूले टारमै गएर नापी टोलीलाई लखेटेका थिए। मारामारको स्थिति उत्पन्न भएपछि त्यसपछि लामो समय भुम्लुटारको फाँट कतै पनि नाप जाँचमा नपरेको बेग्लै टारको रूपमा अलपत्र छाडियो। पुस्तौंसम्म पनि अहिले स्थानीयले त्यसको पीडा भोगिरहेका छन्। यो लाल पूर्जा चाहिँ सर अब हामीले थाहा भए बेलादेखि नै छैन रहेछ होइन। अनि यो सिमाना विवाद भएर चाहिँ नद्यारे भन्नुहुन्छ। अब हामीले चाहिँ त्यति थाहा भएन। दुईटा गाविसको सिमाना अब ओल्लो डाँडो भन्ने फलाटेले, पल्लो डाँडो भन्ने टारले त्यो भएर चाहिँ नआएको रे भन्छ। सयौं स्थानीयवासी वर्षौंदेखि भूमि उपभोग गरे पनि लाल पूर्जा विहीन बनेको यो समस्या समाधानका लागि कुनै पनि तहको सरकारले अहिलेसम्म पहल गरेको छैन। अहिले स्थानीय सरकारले पनि विगतमा जस्तै लाल पूर्जा विहीन स्थानीयसँग विभिन्न शीर्षकमा दस्तुर तथा शुल्क उठाइरहेको छ। पिता पुर्खाले भोगचलन गर्दै आएको थाकथलो पुरेर राज्यको भूमिका खोजिरहेकाहरू आफूहरू राज्य विहीन अवस्थामा पुगेको भन्दै भित्रभित्रै विद्रोहको तयारीमा जुटेका छन्। लाल पूर्जा विहीन बनेर जीवन गुजारिसकेका यहाँका नागरिक अहिले भनिरहेका छन्, नागरिकलाई राज्यले दिनुपर्ने संविधान प्रदत्त सम्पत्तिको हक सम्बन्धी अधिकार यदि सुनिश्चित गर्दैन भने हामी यो राज्यका विरुद्धमा विद्रोह गर्छौँ। हामी यही भुम्लुटारमा बसेर छुट्टै राज्यको घोषणा गर्ने दिन आइराखेको छ। त्यसका लागि यहाँका नागरिकहरू विद्रोहमा जुट्नका लागि तयार भइरहेका छन्। उनीहरूले टुडी खेल पास गरेर हामीलाई देऊ भनिरहेका छैनन्। उनीहरू भनिरहेका छन्, मेरो बाउ बाजेले भोग चलन गरिआएको र मैले तिरी राखेको मेरो जमिनको लाल पूर्जामा मेरो फोटो टाँसिनुपर्छ, किनकि यो मेरो सम्पत्तिको हक हो। यही विद्रोहको आवाज अहिले हामीले यो भुम्लुटार आसपासको क्षेत्रका जनताको मुखबाट सुनिरहेका छौँ। पछिल्लो पटक पिपलटार गाउँ पञ्चायत घोषणा भएपछि विक्रम सम्वत 2034 सालमा सीमा विवाद मिलाएर नापी कार्यालयले नापजाँच गर्दा घरबासको जग्गा भनेर फिल्ड बुकमा लेखेको भेटिए पनि व्यक्तिले लाल पूर्जा नपाउँदा सरकारलाई समेत वार्षिक रूपमा लाखौं भूमि कर घाटा लागेको छ। लाल पूर्जा विहीनहरूले न जमिन सदुपयोग गर्न पाएका छन्, न त उनीहरूले बनाइरहेको निजी तथा व्यावसायिक भवनको नक्सा पास भएको छ। दोलालघाट पारी हुँदै कोशी पारी जोडिने सुविधा सम्पन्न पक्की सडक निर्माण भएपछि यो क्षेत्रको जमिन अहिले तिरेको रसिदको भरमा राजीनामा पत्र साटासाट गरेर हातको हिसाबमा किन्दैछ। तर राज्यले यसबाट पाउनुपर्ने राजस्व समेत गुमाइरहेको छ। स्थानीयहरू लाल पूर्जा नबनेका कारण
व्यापार व्यवसाय, रोजगारीमूलक काम, शैक्षिक तथा व्यावसायिक ऋण, वैदेशिक अध्ययन प्रक्रिया जस्ता प्रयोजनमा आफ्नो जमिन सदुपयोग हुन नसकेको गुनासो गर्छन्। जिल्ला नापी कार्यालय काभ्रेपलाञ्चोकको फिल्डबुकमा जग्गा धनी संकेत नम्बर र जमिनको स्वरूप उल्लेख भए पनि कोसँग कति जमिन छ भन्ने प्रष्ट क्षेत्रफल कसैलाई पत्तो छैन। उता जान खोज्यो होइन, हामी वास्तविक पहिला जे थियो त्यही नै कायम गर्ने हिसाबले हामी गयौँ होइन। त्योभन्दा अगाडिको इतिहास छ। गाउँ फर्कको समयमा पटक पटक त्यहाँको त्यो बिचको भूभागका मानिसहरूले भोट कहाँ हाले, मतदानावलीमा नाम कहाँ थियो, निर्वाचित प्रतिनिधिहरू भए कि भएनन्, यी यावत किसिमका कुराहरू छन्। उहाँहरूले उही बल मिचाइका हिसाबले भएको के पनि होइन। प्रष्ट हिसाबले भन्नुपर्दा उपसभापति जिल्लाको पावरको कारणले गर्दा गोविन्द विद्रोही नेता भए होइन, उनीहरू राज्य पक्षका भए र उनीहरूले पेल्दै दबाउँदै एनएससी गर्दै गर्दै एनएससी त्यो ढङ्गले एनएससी गरेर आएको। राज्य नै गैर जिम्मेवार बनेपछि स्थानीयले ठुला ठुला व्यावसायिक भवन बनाएका छन्। आपसी सहमतिमा किनबेच समेत हुने गरेको छ। तर जग्गाको लाल पूर्जा नबनेकाले थुप्रै व्यावहारिक र प्रशासनिक झमेलामा परेको भन्दै स्थानीयवासी अहिले यो पूर्जाविहीन टारलाई बेग्लै स्वायत्त टार घोषणा गर्ने तयारीमा जुटेका छन्। सङ्घ, प्रदेश तथा स्थानीय सरकारले सजिलै यो विवाद फुकाउन नसक्ने उनीहरूको बुझाइ छ। यसका लागि कुनै पनि बेला भुम्लुटारका बासिन्दाले 2036 सालमा जस्तै निर्णायक विद्रोह गर्न सक्छन्। स्थानीयका अनुसार पञ्चायतकालमा एउटा विद्यालयलाई कक्षा 8 सम्मको स्वीकृति दिलाउनका निम्ति यही टारका बासिन्दाले 1 महिनासम्म दोलालघाट पुलमा धरना बसेर पञ्चायत सरकारलाई गलाएका थिए। बागमती अञ्चलाधीशको कार्यालयले स्थानीयको आन्दोलन दबाउन नसकेपछि प्रकाश माविलाई 8 कक्षासम्मको स्वीकृति दिनु परेको थियो। हाल सोही विद्यालयमा अध्यापनरत शिक्षक उप्रेती दशैं लगतै टारले पृथकतावादी आन्दोलन गर्न सक्ने बताउँछन्। अब पनि राज्यले गहिरिएर यो समस्या समाधान गर्नेतिर लाग्दैन भने यो राज्य हामीलाई चाहिँदैन। किनभने यो विद्रोहको भाषा हो होइन, विद्रोही चाहिँ विद्रोहको भाषा हो। राज्य हामीलाई चाहिँदैन। राज्य किन चाहियो त? हाम्रो भएको सम्पत्तिको हामीले सदुपयोग गर्न नपाउने, सरकारले पूर्जा नदिने, सधैँ एनएससी गरेर कानुन जाल झेल एनएससी गरेर पठाउने। हजुर हामी मालपोत तिरिरहेको छौँ, बकाइदा मालपोत तिरिरहेको छौँ। हाम्रो फिल्ड बुक छ, नक्सा छ। नक्सा म तपाईँलाई प्रश्न देखाइदिन्छु। बकाइदा साथसँग अहिले मैले भने तपाईँलाई यति किता जग्गा बकाइदा साथसँगले दर्ता भएको जग्गा हो भने चाहिँ मैले यो प्रश्नसँग अहिले तपाईँलाई यसलाई देखाएर मैले टिपाएँ। त्यो टिपाएको जग्गा भनेको यो टोटल जग्गा भनेको नापी भएको जग्गा हो। हेर्नु चाहिँ नापी छ। अब सरकारको दुईवटा कार्यालयले फरक फरक ढङ्गले कारोबार गर्यो। त्यो दोष त जनताको होइन नि, सरकारी निकायको एउटै मन्त्रालयभित्र पनि उनीहरूले काम गर्ने किसिमको क्रममा त आपसमा सल्लाह गरेर काम गर्नु पर्थ्यो, चल्नु पर्थ्यो नि। त्यो ढङ्गले चलेन। एउटा बिजनको आधारमा 92 सालको मोटर एनएससी बिजनको आधारमा चल्ने, एउटा नापीको हिसाबले चल्ने। त्यसले हामीलाई समस्या बनाएको छ। त्यो भएर अब हामीसँग विकल्प विद्रोह बाँकी छैन। दशैं पछाडिबाट होइन लगभग अब केही भएन भने अझै पनि अब त्यो टाइम दिएर मन्त्रालयसम्म माथिसम्म एनएससीहरू कुराकानी गरिराखेको छ। र अब पनि समस्या समाधान भएन भने यो राज्यसँग विद्रोह गरेर नयाँ त्यो ढङ्गले अब ताइवान जस्तो हामी नयाँ ढङ्गले एनएससी नयाँ राज्य बनाउनु बाहेक हामीसँग अर्को विकल्प छैन। यो बीचमा आफैले भोग चलन गरिरहेको जग्गाको लाल पूर्जा पाउनका लागि पटक पटक स्थानीयले आन्दोलन गरेका छन्। सङ्घर्ष समितिले राजनीतिक, प्रशासनिक तथा कानुनी निकासका लागि पहल थालेको 2 दशक नागिसकेको छ। तर पनि कुनै पनि सरकारले सुनवाई नगरेको स्थानीयवासीको भनाइ छ। विक्रम सम्वत 2019 मा जग्गा ऐन र 2021 सालमा भूमि सम्बन्धी ऐन बनेपछि देशभर जग्गा नापजाँच सुरु भएको थियो। सोही क्रममा 2032 सालमा यो टारमा जग्गा नापजाँच टोली खटिएको थियो। त्यो बेला टारको खेत कताबाट नाप्ने भन्ने विवाद चर्केपछि एकमुष्ट गाउँको क्षेत्रफल नापेर टोली फर्किएको थियो। त्यसयता यो टार र आसपासको क्षेत्रमा विस्तार भएको अधिकांश गाउँ अहिले पनि लाल पूर्जा विहीन छ। स्थानीयका अनुसार यो नापजाँच हुन नसकेको कुल 6592 किता जमिन मध्ये 212 किता जमिन सरकारी तथा सार्वजनिक हो। बाँकी 6332 किता जमिन व्यक्तिले भोग चलन गरिरहेका छन्। तर 2037 सालमा दोस्रो पटक खटिएको नापी टोलीले उतारेको विवरण र 1992 ताका उतारिएको मोटको विवरण नै आसपासमा बाझिएको छ। 2037 सालमा काभ्रेमा मालपोत ऐन लागू भएर मालपोत कार्यालय खडा भयो। खडा भइसकेपछि मालपोतले पुरानै ढङ्गबाट काम गर्यो, पुरानै बिजनकै आधारमा, पुरानै रसिदका आधारमा काम गर्यो। नापीमा ले वैज्ञानिक ढङ्गले नाप नक्सा भएको उसँग भयो र अब कारोबार भइराखेको छ। हामी मालपोत पनि तिर्छौँ, किनबेच पनि हुन्छ, अंशबन्टा पनि हुन्छ।
र अरू उसले बुझाए सरको राजस्व मालपोत जे छ त्यो पनि हामी बुझाउँछौँ, सबै मात्रै हामीसँग पूर्जा छैन। यो टारमा सुरु भएको विवाद बढेर अहिले सिन्धुपाल्चोक र काभ्रेको सीमा रेखा नै परिवर्तन गर्नुपर्छ भन्ने तहको विवाद चर्किन थालेको छ। अर्थात् समस्या झन झन जटिल बन्दै गएको छ। यसरी 6332 किता जमिनमा कति घर परिवार आश्रित छन् भन्ने विवरण समेत कतै छैन। ढुङ्गाखानी विशाल जंगल क्षेत्रमा कुहिएर खेर गएको काठ तथा दाउरा, निजी वनको काठ दाउरा व्यवस्थापन र निकासी, बैंकबाट ऋण तथा राज्यले दिने सुविधा समेतबाट वञ्चित स्थानीयको गुनासो र आक्रोश यसरी बढेको छ कि उनीहरू कुनै पनि सरकारको अस्तित्व स्वीकार्ने अवस्थामा छैनन्। भन्छन् हामीलाई अब यो राज्य चाहिँदैन किनकि हामीसँग अहिले करोडौंको जग्गा जमिन छ, तर हामी यसको सदुपयोग गर्नबाट वञ्चित छौं। पुरै गाउँ लालपूर्जा विहीन भएकाले बैंक तथा वित्तीय संस्था गाउँमा कारोबारका लागि आउन सकेका छैनन्। ढुक्कसँग घर बनाएर बस्न सकिएको छैन। घरायसी कागजको भरमा जमिनको कारोबार गर्नु परेको छ। अब के थाहा, हामीलाई थाहा नै छैन। के थाहा त त्यो त पढ्या छैन सर। मैले पढ्या गुनिया भए पो जान्नु रसिदको भर मात्र। हाम्रो छैन यस्तो लालपूर्जाहरू केही आएको छैन, त्यही रसिदको भर हो। खाली गरेर भनौँ भने त्यही रसिदले अब हाम्रो मात्रै होइन नि त, सबैको हुनु पर्यो नि त। अनि अब हाम्रो मात्रै होइन, अब जम्मैको छ, सबैको। दोलारदेखिको नापी भयो छैन भने सुनेको छ हामीले। अनि अब सबैको जुन हालत हुन्छ त्यही हालत हाम्रो पनि गर्ने कि। 2030 साल असोज 4 गते गंगादेवीले जग्गाको लगत मोठ फेला नपरेपछि काठमाडौँको चारखालमा गएर घर घडेरी किनेकी हुन्। तर अहिले लालपूर्जा विहीन जमिनमा सडक विस्तारका नाममा डोजर लागेपछि चारखालमा गएर पास गरेको जमिन समेत बाटोले खाइसकेको छ। गंगादेवी र उनका 4 भाइ छोरासँग कति जमिनको स्वामित्व छ भन्ने रेकर्ड नै छैन। औसतमा सबै स्थानीयको पीडा र आक्रोश बुझ्दै सुनिन्छ। त्यही रसिदकै भरमा हामीले घर बनाएको छ। लालपुर यो घुन्चालाको पनि बाबु होइन, 32 सालमा नापे 3 वर्षको थिएँ। मलाई के थाहा त भनिहालिनु मैले त्यति नै। अब हाम्रो मम्मीहरूलाई सोध्नु त्यो अर्काले भने सुने होइन। मामा म सानो उता हालिदिने छोरी छैन, यस्तो बाटो हिँड्ने, यस्तो के ठडाएको त 32 सालको नापी भनेर हाम्रो बाबुआमाले भने सुन्थ्यो। हामीले त के के भनेको छैन बा, हामीले केही गरेको छैन। लालपूर्जाको लाग्यो के हो, एक वर्ष चाहिँ तपाईँलाई 9000 लाग्यो, हाम्रो ठुलालाई 9000 लाग्यो। पास गरेर बाबु हामी सानो जस्तो मान्छेले कसैले के भनिसकेको छैन, गर्छन् भन्ने त्यतिकै बसेको। उता लालपूर्जा नभएकाले ब्याङ्कले ऋण नदिने भएकाले व्यवसाय गर्न समेत समस्या परेको छ। अब हामीले यस्तो कृषि अब के गरेर अब ऋण निकालेर के गरौँ भने नि हामीले पाएको छैनौँ। धेरै समस्या छ। अब यस्तो बाख्रा फर्महरू खोलौँ भने पनि हामीलाई लालपूर्जाको समस्याले गर्दा हामीले लोन निकाल्न पाइरहेका छैनौँ। यो त धेरै वर्ष भइसक्यो। अब म यहाँ आएको 8 वर्ष भयो। अनि त्यो बेलादेखि अब हामीले यही कृषिको अब यही बाख्रा पालनहरू गरिरहेका छौँ। अब यसो अब आफ्नो कमाइ छैन, अब गएर कमाउने ठाउँ कहीँ छैन। अब यही कृषिबाटै गर्दौँ भन्दाखेरि, लोन निकालौँ भन्दाखेरि अब लालपूर्जा खोज्नुहुन्छ। त्यसको लागि अब हामीसँग लालपूर्जा छैन। स्थानीयका अनुसार लालपूर्जा पाउने आशामा पार्टी नभनिकनै अधिकांशले आफूहरूलाई विश्वस्त पार्ने नेतालाई सामूहिक भोट दिने गरेका छन्। तर अधिकांशले जितेपछि यो समस्या व्यवस्था गर्दै आएका छन्। यही आश्वासनको आडमा पञ्चायतको 32 वर्ष अनि 46 साल पछिको 33 वर्ष गुज्रिएको छ। भर्खरै स्थानीय तह निर्वाचनपछि यही एजेन्डा उठाएर चुनाव जितेका जनप्रतिनिधिले आश्वासन दिएको 3 महिना पनि निराशामै गुज्रिएको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावमा पनि यही लालपूर्जाको आश्वासन बिग्नेछ। तर निश्चित छ लालपूर्जा लिएर आफ्नै घरमा ढुक्कले बस्नका लागि अब विद्रोह गर्नुको कुनै विकल्प नै छैन। राज्य भन्दा राज्य शक्तिको दुरुपयोग गर्नेहरूको जमात बलियो भएपछिको दुर्भाग्य हो भुम्लुवासीको चित्कार। राज्यको निरीहताकै कारण आजसम्म भुम्लुका नागरिक राज्यविहीनताको अवस्थाबाट गुज्रिरहेका छन्। हामीले यो स्थलगत अनुसन्धान सहितको यथार्थ विवरण प्रस्तुत गरिरहँदा भुम्लुका जनता आफ्नो हक अधिकार खोजिरहेको दारुणिक दृश्य देख्यौं। त्यहाँका पीडित जनताको चाहना छ हामीले त निकै कष्टकर जीवन भोग्यौं, हाम्रा सन्ततिले हाम्रो जस्तो पीडा भोग्नु नपरोस् भन्ने हाम्रो चाहना हो।
भुम्लुवासीको यो आग्रह सिंहदरबारले सुनोस् र छिट्टो भन्दा छिट्टो समस्याको समाधानको बाटो खुलोस्, अन्यथा जनता विद्रोहको ज्वाला बोकेर निस्किन बाध्य हुनेछन्। बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। जनताको कठघरामा जनप्रतिनिधि उभिनुपर्छ, यो लोकतन्त्रको सुन्दर पक्ष हो। जनतामाथि जनताकै जनप्रतिनिधिहरूले रजगज गरेर जनता चिडाउनुको परिणाम कदापि सुखद हुँदैन। राजनीतिक दम्बले जनताको मौलिक अधिकार हनन भएको संवेदनशील विषयमाथि कुनै पनि राजनीतिक दलले चासो नदिनु दुःखद पक्ष हो। आफ्नो बाउबाजेदेखि भोगचलन गर्दै आएको जग्गा जमिनको लालपूर्जा नहुँदाको पीडाले भुम्लुवासीमा नैराश्यता छाएको छ। स्थानीय जनप्रतिनिधिले समाधान गर्लान् भनेर आशै आशमा 3 दशक बितिसक्यो, अझै समाधानको उपाय देखिएको छैन। हरेक निर्वाचनमा चुनावी मुद्दा चाहिँ बनाउने, तर चुनाव सकिएपछि वास्ता नगर्ने जनप्रतिनिधि प्रति पनि भुम्लुवासीको आक्रोश चुलिँदैछ। पटक पटकको आश्वासन जस्तै यो पटकको आश्वासन पनि खेर गयो भने हामी चुप लागेर बस्दैनौँ, भुम्लुवासीले चेतावनी दिएका छन्। 2034 सालमा नेपाल सरकारले तत्कालीन अवस्थामा भुम्लुटार गाउँ पञ्चायत र फलाटे गाउँ पञ्चायत दुवैलाई एउटै नामले चिनिने गरी पिपलटार गाउँ पञ्चायत बनाएको थियो। उक्त गाउँ पञ्चायत 4 वर्षसम्म कायम रह्यो। 2032 साल पछिको 14 वर्ष पञ्चायतको प्रतीक्षा, त्यसपछि बहुदल र गणतन्त्रमा केही होला भन्दा भन्दै आज 33 वर्ष बितिसक्दा पनि राज्यले भुम्लु गाउँपालिकाका हजारौं बासिन्दालाई लालपूर्जा दिन सकेको छैन। वडा स्तरदेखि केन्द्र स्तरसम्म एउटै पार्टीको सरकार हुँदा पनि लालपूर्जाको समाधान हुन नसक्दा यति बेला काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका स्थित चिलङको आसपासका बासिन्दा बाबुबाजेको पालादेखि बिना लालपूर्जा घर जग्गाको कारोबार गर्न बाध्य छन्। हामीले 32 सालमा नापी भएको हो हैन, जग्गाको व्यक्तिको अधिकार हो, सम्पत्तिको अधिकारभित्र पर्छ। जग्गा व्यक्तिको सम्पत्तिको अधिकारभित्र पर्ने किसिमको कुरो हो र राज्यले यदि अब पूर्जा नदिँदा 32 सालबाट 46 सम्म 14 वर्ष हामीले पञ्चायतलाई पुर्यौँ र पञ्चायतले पूर्जा दिएन हैन। त्यसपछिको बहुदल र गणतन्त्रभन्दा आज 33 वर्ष पुरा भइसकेको छ। यो 33 वर्षको अवधिमा पनि भएन। तल वडादेखि केन्द्रसम्म एउटै पार्टीको सरकार हुँदाखेरि पनि यो समस्या समाधान भएन। पुस्तौं पुस्तादेखिको यो समस्याले आफ्नो छोराछोरी नाति नातिनाले आफ्नो जग्गा जमिनको सिमाना कहाँसम्म हो भन्ने पनि थाहा नपाउलान् कि भन्ने चिन्ता छ भुम्लु गाउँपालिका स्थित चिलङको आसपासका बासिन्दालाई। भुम्लुटारको सिमानालाई दुवै पक्षले आफ्नो भनेर दाबी गरेकाले आजसम्म यो विवाद टुङ्गो लाग्न नसकेकोले स्थानीयवासी वर्षौंदेखि लालपूर्जा बिना बस्न बाध्य छन्। चिलङको र आसपासका सयौं परिवारलाई फलाटेतर्फ पार्ने कि भुम्लुटारमै कायम राख्ने भन्ने पुरानो विवाद त छँदैछ। त्यसमाथि माथिल्लो निकायमा पनि एक आपसमा समन्वय नगरी काम गर्नाले शास्ति उही जनतालाई नै भइरहेको छ। 1 दर्जन भन्दा बढी यो गाउँपालिकाभित्र 1 दर्जन भन्दा बढी वित्तीय संस्थाहरू छन्। त्यहाँ पूर्जा राखेर हामी कारोबार गर्न नपाउने हैन। हाम्रा भएका जुन छ छोरा नातिहरूले अब जग्गाको सिमाना छुट्याएर खान नसक्ने किसिमको स्थिति छ हैन। त राज्य सधैँ मौन बस्ने, सधैँ अन्य समस्या हो त्यतिकै राखिरहने भन्ने किसिमको कुरो चाहिँ अब यसले एउटा दुर्घटना चाहिँ निम्ताउँछ नै। सिमानाको समस्याले मात्रै पिपलटार गाविसको पूर्जा वितरण प्रक्रिया सुरु नभएको होइन। अंश बन्डा हुँदा फिल्डबुकको प्रमाण संकेत र बन्डाको प्रमाण संकेत नमिल्ने, एउटै प्रमाण संकेत भएका जग्गाहरूका पनि धेरै कित्ताहरू भएको भेटिएका छन्। जग्गा धनीले अंशबन्दामा लिखितमा भए बमोजिम कायम गरेका भौतिक संरचना पनि फरक परेका छन्। यता जमिन अनुसार नक्सामा पनि कित्ता फरक परेका छन्। त्यो फिल्डबुकमा चाहिँ पहिलाकै जो जग्गा धनीको भएको हो नि र त्यसपछि बिचमा कसले किन्यो भन्ने प्रमाणित पूर्जाहरू अथवा प्रमाणित कागजातहरू नहुँदाखेरि चाहिँ यो लगत भिडाउन समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो वितरण गर्न असाध्यै कठिन भएको छ। जग्गा धनीले लिखितमा पुरै जग्गा पास गरे तापनि भोग चलनमा भने आधा मात्र जग्गा देखिएको छ। नाप नक्सा हुनु पूर्व नै हालसम्म स्थानीयले तिरो तिर्दै आएको जग्गा नक्सामा सार्वजनिक कायम भइसकेको देखिएको छ। सो जग्गा कहाँदेखि कहाँसम्म कति हो भन्ने आधार नै छैन। यी यावत समस्याको माझ स्थानीयहरूमा झन जटिलता थपिँदै गएको छ। अहिले तत्कालीन 7 नम्बर र 8 नम्बरमा 2टा माल नापी कार्यालय पनि सम्बन्धित वडाहरूमा छन्, तर त्यो सम्बन्धित वडामा नापी कार्यालयले मात्रै काम गर्न नसक्ने र त्यहाँ मालपोतको सम्बन्धित अलि झन्झट भएको हुनाले मालपोतको कर्मचारी पनि आवश्यक माग गरिरहनु भएको थियो। मालपोत कार्यालयले
कर्मचारी दिन नसक्दा त्यो काम स्थगित भएर बस्यो र अहिले पछिल्लो चरणमा त्यो मन्त्रालयमा हामी बैठक बसिसकेपछि तुरुन्तै मन्त्रीज्यूले दुईटा मालपोतका कर्मचारीहरू पनि हटाउनु भइसकेपछि अहिले त्यो सम्बन्धित मालपोतमा चाहिँ त्यसको यो लगत भिडाउनलाई अलि अप्ठ्यारो भएको हुनाले दुईटा कर्मचारीले अहिले लगत भिडाइरहनु भएको छ। त्यसमा करिब हाम्रो 1600 धनी पूर्जाहरू बनाउनु पर्ने छ। 1600 चाहिँ जग्गा धनीहरू छन्। ती जग्गा धनीहरूको चाहिँ करिब अहिले हाम्रो 300 वटा पूर्जाहरू चाहिँ बनिसकेको छ र अब त्यो करिब हामी आधीभन्दा बढी पूर्जा बनिसकेपछि चाहिँ जग्गा धनीहरूलाई वितरण गर्ने भन्ने कार्यक्रम छ। राजनीतिक दबदबा र दम्भले लाल पूर्जाको पुस्तौँदेखिको समस्यामा आजसम्म भुम्लु र फलाटेका बासिन्दा पिल्सिरहेका छन्। स्थानीयहरूको स्थानीय तहमा नयाँ राजनीतिक परिपाटीले केही गर्लान् कि भन्ने आश पनि निराशामा बदलिएको छ। स्थानीय जनप्रतिनिधिहरू पनि यो समस्याको समाधानतिर लाग्नुभन्दा पनि चुनावी माहौलमा समस्या समाधान गर्ने प्रतिबद्धता गर्दै लाल पूर्जा मागी खाने भाडो बनाइरहेको स्पष्ट देख्न सकिन्छ। नेपाली नियम र कानुनको राजनीतिक पहुँच र पावर भएकालाई कहिल्यै छुन सक्दैन, छुने भनेकै सोझा साझालाई नै हो। यो राजनीतिक दबदबा बीचमा कहिलेसम्म पिल्सिरहनु पर्ने हो भुम्लु गाउँपालिका स्थित चिलङ्खु आसपासका बासिन्दा। भोग चलन अनुसारको लाल पूर्जा भुम्लु र फलाटेका नागरिकको हातमा कहिलेसम्म थमाइदिने? राज्यको काम कारबाहीमा देखिएको यो दोहोरो चरित्रले भुम्लु र फलाटेका स्थानीयवासीको हातमा वर्षौंसम्म पनि लाल पूर्जा आउन सकेको छैन। यसमा दोषीको हो मालपोत कार्यालयमा तत्कालीन भएको त्यहाँ हाकिम साहब नै अब यो असोजमा नै रिटायर हुँदै हुनुहुँदो रहेछ। त्यस कारणले पनि हो कि उहाँले जोखिम मोल्न चाहनु भएको छैन। जोखिम भन्नाले अब किन भोलि विवाद पर्यो भने समस्या आउँछ भनेर उहाँले त्यो कलम चोप्ने काममा उहाँ अलिकति पछि हटे जस्तो देखिन्छ। त्यस कारणले उहाँलाई पनि हामीले अब तपाईँको कार्यकालमा कम्तीमा गुण लाएर जानुहोस् भनेर मैले रिक्वेस्ट गरिरहेको छु। संविधानमै प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनी व्याख्या गर्ने सरकारवाला निकायले किन देख्दैन भुम्लु र फलाटेका स्थानीयवासीको सम्पत्ति सम्बन्धीको अधिकार? फलानाको जग्गा हो भनेर किटानी गरिदिसकेपछि कम्तीमा नापी कार्यालय सहज बनाइदिन सक्यो भने त्यो एउटा सहज पनि हुन्छ। त्यो कार्य गरेर हामी मन्त्रालयबाट क्याबिनेटबाट पास गरेर भयो निर्णयतिर हामी अलिक जोड गर्छौँ। त्यो भयो भने मलाई लाग्छ यो 3 महिना नभए 6 महिना भित्रमा हामीले यो पूर्जा चाहिँ वितरण गर्ने कार्य चाहिँ सुरु गर्छौँ। सहनीको पनि सीमा हुन्छ। अब त भुम्लु र फलाटेका स्थानीयवासीको सहन सक्ने धैर्यता पनि गुमिसक्यो। त्यसैले त आफ्नो जग्गाको लाल पूर्जा पाउन उनीहरू अब राज्य विरुद्ध उत्रन तयार छन्। समादरणीय दर्शकवृन्द, उपत्यकासँगै जोडिएको गाउँघरको त यो दुर्दशा छ भने दूर दराजको अवस्था कस्तो होला? के लोकतन्त्र दलका नेता र ठालुहरूको रजगज गर्न मात्र ल्याइएको हो? होइन भने भुम्लुको यो दारुण दृश्य आजसम्म किन नेताहरूको चुनावी एजेन्डा मात्रै बन्यो? हाम्रो आग्रह छ, भुम्लुवासीको लाल पूर्जा पाउने अधिकार छिट्टै स्थापित गर, अन्यथा जनआक्रोशले दुर्दिन निम्त्याउन सक्छ र त्यो दुर्घटनाको जिम्मेवारी राज्यले आफ्नो टाउकोमा बोक्नुपर्ने हुन्छ। समय छँदै सिंहदरबारले सुनोस् भनेर हामीले यो स्थलगत अनुसन्धान प्रस्तुत गरेका छौं। आगे राज्यको मर्जी। जल जमिन र जंगलमा नागरिकको पहुँचको प्रश्न, जसबाट राज्यले जमिनको तिरो वसुल छ। यो लाल पूर्जा चाहिँ सर अब हामीले थाहा भए बेलादेखि नै छैन रहेछ। स्थानीय सरकारले विभिन्न शीर्षकमा कर उठाउँछ, तर सयौं परिवारको हजारौं रोपनी जमिनको लाल पूर्जा छैन। एउटा गाउँको कथा जहाँ पुस्तौँदेखि एउटा बस्ती बसिरहेको छ। राजनीतिक द्वन्द्व र त्यति बेलाको राजनीतिक दम्भको कारण एउटा सिङ्गो गाउँले लाल पूर्जा पाएको छ। पुस्तौँदेखि लाल पूर्जा विहीन एउटा कारको क्रन्दन, जो राज्य विरुद्ध विद्रोहको तयारीमा जुटेका छन्। पुर्ख्यौली जमिन कुरेर बसेका नागरिकको कथा। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौं। मात्र हामीलाई तपाईको साथ र सहयोग चाहिन्छ। तपाईको वरपर छरछिमेकमा पनि यस्ता विकृति,
विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन् त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वारुङ यति नै, अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।